हेलो एभ्रिवान, नमस्ते। म चाहिँ एक्सपोल्स राइडर। लेट्स गो होइन। हाम्रो जर्नी चाहिँ काठमाडौँसम्म टक्क अब गइन्छ र केटाहरू पछि पछि आउँदैछन्। प्रदीप नि छुट्यो, म चाहिँ अघि अघि भिडियो बनाउँदै हिँडेको होइन गाइज। सर यस्तो इस्यु चाहिँ हिँड्न पाएको अनि भयो दिनु हो त है। एक्सपोल्समा त्यो पनि एक्सपोल्स नट अ चिप होइन। टक्क सरर हिँड्ने हामी। भिडियो कता गयो अब यस्तो टक्क गयो। हामी चाहिँ अहिले ट्याक्क यो के भन्छ अरे चुने परो बन्दीपुर है तनहुको ट्याक्क सरर हिँड्ने। केटाहरू पछि पछि आउँदैछन्। सरर टक्क जाने हो। यदि कोही जाने अर्को रुटमा फेरि सामवेस भएर हिँड्न सकिन्छ होइन। जोइन भएर टक्क सरर अब मामाहरूको चेकिङ रहेछ होइन। टक्क अब के भन्ने थाहा छैन, के भन्ने थाहा छैन है। मामाहरू अब रोक्छ, सियोरै रोक्छ। सरर हिँड्यो। ए रोक्नु भएन यहाँ। थ्याङ्क यू मामा। हाइसले मात्रै रहेछ नि त, केटाहरूलाई के गर्छ कि नि। यसो रोकिदिउँ होइन, रोकिदिए हेरिदिउँ केटाहरूलाई के गर्दै, केटाहरूलाई के गर्छन् हेरौँ है त। टक्क हाम्रो केटाहरू इन्ट्री फेरि सही हुन्छ क्या। दुईवटा बुलेट सर आउँछ। ल अर्को नि हाइस आयो। यो हाइसलाई रोकेन। ल दुईवटा बुलेट आयो सर रोकेन। मामाहरू टक्क होइन सर जाँदा जाँदा हो भाइ। प्रदीप पौडेल, प्रदीप पौडेल। हजुर हो हो सेम। लेट्स गो। कहाँसम्म हो, कहाँसम्म हो? काठमाडौँ, काठमाडौँ। ओके लेट्स गो काठमाडौँ। अब एकजना चाहिँ अगाडि गइसक्यो। यसो प्र्याङ्क गरिदिएको होइन, भ्लगर आउँ भनेर। तर राइड चाहिँ सही भइरहेछ होइन, रमाइलो लागिरहेछ। यो हामी यो भिडियो चाहिँ आज डेट कति, आज डेट कति हो यार। ए साउनको 29 गते आज टक्क। अब हामी साउनको 29 गयो। अब 30 बसिन्छ काठमाडौँ। 31 अनि फेरि 1 गते हामी फेरि फर्किन्छ, चौरा गइन्छ होला। अनि 2 गते पोखरा फर्किन्छ फेरि टक्क। अनि रमाइलो गर्ने हो होइन। अब बजेटको कुरा गरौँ भने होइन, बजेट त जरे लागत लागिरहेछ होइन। अब त्यही पनि पैसा मनी इज नट एभ्रिथिङ के। सर होइन सबै चिल पारामा हिँड्यो होइन। केटाहरू अब भन्ने कुरा छ। गए मलाई ओभरटेक गरेर गइसकेका छन्। अलिक टक्क ओए बाटो त डेन्जर छ क्या। हाम्रो राइडरहरू फेरि जस्तोमा नै हालिदिन्छन् के। हाम्रो प्रमेश ब्रो होइन, परमेश्वर। प्लेट नम्बर होइन, दुईवटा प्लेट, एउटा एक्सपल्स टक्क। यामा धुलो उफ। तर जहिले पनि लङ रुट टुर हिँड्दाखेरि चाहिँ फुल हेलमेट कम्पलसरी लगाउनु होला। अनि विथ ग्लास है, ग्लास पनि त्यसले गर्दा चाहिँ हाम्रो आँखाको लागि एकदम सेफ्टी अनि राम्रो हुन्छ। धुलो यति हुन्छ कि अब जस्तो ट्रकहरूले पनि लास्ट धुलो उडाइदिने कि अब पेलिदिने बाटोमा होइन। अहिले त आज त अलिक खाली नै छ। म योभन्दा अघिल्लो टुर आउँदाखेरि नि यस्तो पेलिदिने कि बाटै नदिने। अब के भन्ने है, ट्रकहरू दोरास गरेर सकिन्न अब यस्तो कार अब
उनीहरूकै मन लाग्ने हिँडिदिन्छ क्या भन्ने बेला चाहिँ बाइकवालाहरूलाई हतार हुन्छ भन्छ होइन बाइकवालाहरू जस्तै पनि छिराउन खोज्छ यिनीहरूलाई हतार हुन्छ केही नभएको भन्ने हुन्छ तर कार हो मेन चाहिँ होइन कारले टक जस्तोलाई पनि पेलिदिने बाइकले चाहिँ हो म मान्छु होइन टक्क बाइकले चाहिँ सानो ठाउँदेखि लत्त हालिदिन्छ होइन तर पेल्न त्यति सकिन्न कारहरूले हो क्या अब बाइकको त 2टा चक्का हुन्छ अब चिप्लिन्छ कि भन्ने डर हुन्छ कारको त ABS प्लस 4वटा चक्का अनि ठाउँको ठाउँ रोकिन्छ नि त कार त चिप्ले नि लड्ने नि हुन्छ भन्ने हुन्न नि त निस्किए नि सो हाम्रो राइडर चाहिँ मलाई उछिन गइसक्यो अहिले कति 66-70 स्पिडमा छ बाटो यस्तो छ अब के हो है एक्सपल्सको अब 60 भनेको त नर्मलै हो स्पिड मैले एक्सपल्समा कति स्पिड हाल्नेछु 112 हाल्नेछु 112 स्पिडसम्म मात्रै हाल्नेछु त्योभन्दा सकेन अहिलेसम्म हान्नलाई त्यो पनि नेपालमा बाटै छैन अब नेपालमा भन्दा नि ओए के गरेको यसले ए धन्नै लडेको यार भिडियो बनेछ होला यार पानी अझै एकछिन वेट गरौँ भने ल ठिक छ भने वेट गरिदियो 4:30 भयो फेरि रौँ अनि 4:45 बजीतिर चाहिँ म उठेँ होइन उठेर अनि टक्क गएँ अनि साथीहरूलाई फोन हानेको ल निस्क्यौँ भनेर अब ट्याक्क 5 बजे घरबाट निस्क्यो सबैजना अनि मैले चाहिँ अमित र प्रमेशलाई सिद्धार्थ चोकमा भेटेँ त्यसपछि हामी गयो सरर गयो अनि प्रदीप चाहिँ आफ्नो घरबाट आउँदै थियो चौथे चोकमा भेट्यो अनि सरर आयो त्यहाँबाट गहुन आएर चिया खाइयो अनि टक्क चिया खाएर फेरि आइयो फेरि सरर आइयो अनि परमेशको बाइक चाहिँ यसो हल्का हावा कम भइरहेको थियो अनि हावा र ब्रेक प्याड नि फेर्ने भन्ने कुरो भएको थियो ब्रेक प्याड चाहिँ अहिलेसम्म फेर्न पाएनौँ किनकि मिस्त्रीले ठिक छ भन्छ अनि उसको चाहिँ ब्रेकै लाग्दैन बाइकको अनि त्यो भयो टक्क म चाहिँ अब ठ्याक्क 70 को स्पिडमा हिँड्छु धेरै हिँड्दिनँ तिनीहरू अब अगाडि पुगेँ नि म बिस्तारै जान्छु किनकि आम नट अ राइडर होइन हामी जस्तो बाइकर हो होइन म चाहिँ यो बाटो धेरै हिँडेर आउँथेँ अब टक्क अब केटाहरूको उहाँ पाराउ लात्ता हान्छ हाइवेमा पुरा राइड गर्दा गर्दै लात्ता हान्छ केटाहरूको प्रमेश र अमित हो होइन अब 2 हात छोडेर राइडर अब त्यस्तै हो 4 हात खुट्टै छोडेर पनि चलाइदिन्छ उसले अब उसको स्पिड एउटाले बुलेट पठाएर होइन बुलेटलाई नै ओभरटेक गर्यो तर म ओभरटेक नगरिकन चाहिँ अब यसले स्लो गर्दै गएर मेरो स्पिडले दिएको मात्रै हो म त्यस्तो ओभरटेक गर्ने हावातालमा हिँड्ने चाहिँ होइन मलाई नि यिनीहरूले नै सिकाएको बाइक चलाउनलाई यसरी ओभरटेक गर्ने हावाताल नि गरेर होइन हावामा हिँड्नुपर्छ छोड्दै पाल्ने हुन्न भन्छ कहाँ त्यस्तो हुन्न नि होइन सबै कुरा सोच्नु पऱ्यो टक्क अब काली भन्नेबाट आइपुग्यो हामी यो अब हेरेको टक्क अब सरर जाने काठमाडौँसम्म टुर रमाइलो भइरहेछ रमाइलोसँग म टुर गर्ने आउने 20 को स्पिड यति ठिक हो कि स्पिड चाहिँ आइएम नाम पका झन् एक्सपल्समा चाहिँ अब सस्पेन्सन चाहिँ सही लाग्छ कि मलाई जति अफरोड भयो नि हल्का घचेको चुच्चे हुन्छ होइन घचेको चुच्नु भनेर केही माने हुन्न प्लेनमा त हिँड्दाखेरि कटाक हुन्छ अब झन् बाइक त अब बाटोमा कुद्ने हो होइन त्यही पनि नेक्सन टाटा नेक्सन यताको मान्छेहरूको मेन प्रब्लम भन्ने म बाइक आइरह गाडी आइरह होइन दायाँ बायाँ हेर्नु छैन क्या सिधा स्वाइँ बाटो काट्ने हो क्या हान्दियो भन्दा अब बाटो जाम गरिदिने यताउति गरिदिने गर्छ होइन गाडी चलाइदिने गर्छ त्यस्तो होइन नि त होइन बाटो मेन कुरो आफूले बाटो राम्रोसँग हेरेर काट्नुपर्छ अब साधनको मान्छेको त के नै हातै हुन्न कि स्पिडमा हुन्छ ल 80 को स्पिडमा हिँड्दा पनि टक्क हुन्छ नि ब्रेक हान्नै भेट्दैन कि उस्तो गर्नु कन्फ्युज हुन्छ अनि गएर ठोक्न पनि बेर हुन्न त्यो भएर टक्क सरर हिँड्नुपर्छ हामी मर्सिङडी पुग्न लाग्यो अब टक्क देख्यो एउटा टेम्पो ए बाटो सरकार कहिले भन्छ यार नेपालको बाटो यार राइडर प्रदीप आमा नि कस्तो मिठो कुदाइदिएको प्रदीपले
त्यो त नेपाल सरकारले कहिले बाटो चाहिँ गतिलो बनाउन नसक्ने भयो जस्तो लाग्यो मलाई सरकार ओए पर्यो भिडियो त भन्यो हेर्नु रमाइलो हुने भयो के भयो बाबु भिडियो बने सही भिडियो बने सही गममै हालिदिइरहेको के उत्तर त नमार है यो राइडर होइन गममै हालिदियो त्यो सकेर फेरि अर्को बनाइदियो नि त बाइक त धोइयो नि त यार सफा भइदिइरहेको बाइक तेरो बुलेट त उस दुब्लाएको थियो नि त कस्तो पातलो देखिरहेको छु मैले है एकचोटि पानीमा हाल्दै गरेर बुलेटहरू कस्तो दुब्लाएको जस्तो देखिरहेको छु यार ल जाउँ त ओए अर्को खाल्टो छ भने अलि म नजिक आउँछु अनि हाल्दै यहाँ उतै भिडियो बन्दै हो क्या छप्ल्याङ हालिदिइरहेको थियो लुगा धुँदाखेरि मेरो झोला अप्ठ्यारो भइरहेको ओए एकछिन म झोला राम्रोसँग मान्छे हेर आज अब झोला लास्टै भयो क्या होइन मैले काटेर आएको छु भनिदिन्छु यो भिडियो एडिट गरेर यस्तो रमाइलो मैले मेरो अगाडि छ्या मजाले हालिदिइरहेको गमलाई एक्सपन्स भएर केही हुन्थेन उता नदेऊ है तिमी देखिन्छ फेरि यतै